रूपन्देहीको तिनौ आसपासमा बाघ रहेको हल्ला चलेपछि प्राविधिक टोली केही दिनअघि रूपन्देही आइपुगेको छ राष्ट्रिय प्रकृति संरक्षण कोष चितवनबाट प्राविधिक टोली मङ्गलबार रूपन्देही आएको हो टोलीले बुधबार बिहान बाघ आएको भनिएको सियारी गाउँपालिका साथमा स्थलगत अवलोकनपछि निगरानीका लागि क्यामेरा चडान गरेको छ स्थलगत अवलोकन गर्दा त्यस क्षेत्रमा ठुलो बाघ लुक्न वा बस्न सक्ने जङ्गल क्षेत्र नरहेको पाइएको वन्यजन्तु प्राविधिक दीप प्रसाद चौधरीले बताए उनका अनुसार बाघ देखिएको भन्ने क्षेत्र चारवटा क्यामेरा जडान गरी निरीक्षण गर्ने काम सुरु गरिएको छ भने यसलाई तिन चार दिनसम्म निरन्तरता दिइने जनाएको छ बाघ देखेका हौ भन्ने र त्यसबारे सुनेका सबै स्थानीय बाघको हल्लाले त्रचित छन् बस्ती नजिकै बाघ देखिन थालेपछि प्रशासनले नियन्त्रणमा लिने प्रयास थालेको छ गत साउन सत्रमा सुदुदन तिन र सियारी गाउँपालिका वडा नम्बर स्थित तिनाउ नदी आसपासमा बच्चा बच्चासहितका तीनवटा बाघ देखिएको भनेपछि सतर्कता अपनाउन सूचना जारी गरेको थियो गत साउन एक्काइसमा तिलोतमा नगरपालिकाको कार्यालयले पनि तिनौँ नदीको आसपासमा बाघ आएको सूचना प्राप्त भएपछि सतर्कता अपनाउन सूचना जारी गरेको थियो सियारी गाउँपालिकाले बस्ती नजिक बाघ देखिएको भनेर पत्रचार गरेपछि कार्यालयले प्रमुख जिल्ला अधिकारीलाई जानकारी गराएको वरिष्ठ वन अधिकृत दीपक केसीले बताए प्रमुख जिल्ला अधिकारी गणेश अर्याललाई सूचना गरेपछि उनकै निर्देशनमा कमान्डर टोलीले सियारी पुगेर यथार्थ बुझेको र त्यसै अनुसार समन्वय गरी बर्दिया र चितवन निकुञ्जमा पत्रचार गरेर प्राविधिक सहयोग मागिएको उनले बताए स्थानीयले बाघ देखेको भनी ओडा र पालिकामा भने पश्चात सूचना जारी गरेपछि प्रमुख जिल्ला अधिकारी गणेश अर्यालले गत शनिबार वन कार्यालयको टोली पठाएर वास्तविकता बुझ्न लगाएका थिए वनको टोलीले वस्तुस्थिति बुझेर बाघ रहेको यकिन गरेपछि आइतबार प्रमुख जिल्ला अधिकारी आफै सियारी पुगेका थिए स्थानीय र जनप्रतिनिधिसँग कुरा गर्दा उनले गत साउन सत्रमा बाघ देखेपछि आफ्नो हिसाबले सतर्कता अपनाउँदै आएको र शनिबार पुनः बाघ देखेर केही महिला बेहोस भएको आफूलाई सुनाएको प्रमुख जिल्ला अधिकारी अर्यालले बताए बस्ती नजिक देखिएको बाघ हो वा अन्य कुनै जनावर त्यसलाई नियन्त्रणमा लिन जरुरी छ अर्यालले भने त्यसका लागि प्रकृति संरक्षण कोषको प्राविधिक टोलीलाई रूपन्देहीमा बोलाइसकेका छौँ